कस्तो लाग्यो दाजुलाई फिल्म? मलाई एकदम राम्रो लाग्यो, किनभने अब यो हाम्रो गाउँपालिका स्थित हाम्रो छ नम्बर वडा कार्यालयलाई छुवाएर र यहाँका स्थानीय कर्णकारलाई छुवाएर एकदम यो ठाउँको हकको हितको लागि र भुकुलाउरेले एकदमै एक्ज्याक्टली हुनुपर्ने गुणहरू एकदम भइपरि आउने कुराहरू, जुन हिजोको घटना के भइरहेको थियो, अहिले जुन कान्छामाले गर्ने व्यवहारहरू, चाहिँ जुन त्यो फिल्ममा आधारित जुन उहाँ चाहिँ सोल्टी गुरुङ सोल्टीको जुन क्यारेक्टरदेखि लिएर जुन अहिले दलालीले फसाउने घनश्यामले गर्ने व्यवहारी, अहिलेको युन भाइ बहिनीहरू कसरी समस्यामा समाधान कसरी गर्ने, कसरी त्यसको बावजुद कसरी त्यो समस्याको हल गर्ने भन्ने विषयमा चाहिँ एकदम व्यापक तरिकाले मन छुने खालको अझ मलाई लाग्थ्यो। म एकछिनमा कमेन्ट पनि गर्न चाहन्छु, लाग्छ मलाई यति राम्रो लाग्यो, मलाई जुन त्यो ठुलो फर्क पर्दामा हेरेँ, जुन फिल्म हेरेँ जस्तै महसुस भयो, किनभने बिचबिचका ग्यापका कुराहरू, बिचबिचका कमेडीका कुराहरू, अनि सिरियस मुडमा सिरियस मुख पोजिसनमा उहाँहरूले गराउनुभयो, र म अलिकति के कमेन्ट गर्न चाहन्छु भने एकदमै यो भुकुलाउरा जुन गुरुङ सोटीले गर्नुभयो, यहाँलाई यहाँका परिवारलाई गुरुङ सोटी निर्माता निर्देशकलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु, उहाँको पहलमा यो ठाउँलाई पनि चिनाउनुको लागि अलिकति हामीले यो ठाउँलाई एकचोटि चिनाउनुको लागि एकदम धैर्य धारण भयो हामीलाई भुकुलाउरे कुनै फिल्मले गर्दाखेरि गाउँको लागि पनि एकदम मलाई यति खुसी लाग्यो कि हाम्रो गाउँठाउँको लागि लाग्छ मलाई अझ मलाई लाग्छ अलिकति सिरियस मोडमा जुन हुनुपर्ने जुन लास्ट आवरमा जुन त्यो हिरोइनी जुन खुसी जुन एक्सिडेन्ट भएर जुन त्यो खस्यो, मलाई लाग्छ त्यो अझ बित्नै पर्ने थियो, न सिरियस हुन्थ्यो, कसो गरौँ के गरौँ कुन तरिकाबाट अब के हुन्छ ला के हुन्छ भन्ने गाउँको टाइपको हामीले मुभी हेर्ने बेलामा फिल्म हेर्ने बेलामा ला अब बा यस्तो हुन्थ्यो कि बा यस्तो हुन्छ कि भनेर त्यहाँ झुकझुकझुकझुक भयो, र तथापि पनि त्यहाँ बे भइसके पछाडि उहाँको पनि छोरी बेलामा खुसी राख्यो, तर त्यतिखेर मलाई लाग्छ मेरो कमेन्ट चाहिँ जुन गुरुङ छोरीलाई पनि एकदम विश्वस्त रूपमा म के कमेन्ट गर्न चाहन्छु भने अझ बाबा खस्नुभयो, गुरुङ सोल्टीले चाहिँ अर्कोलाई बिहे गर्नु पर्थ्यो, जुन सरी त्यो जुन लाउरेले जुन त्यो अवस्थामा जुन खुसी थियो त्यो खुसी पनि बित्नु पर्थ्यो जस्तो लाग्छ मलाई, त्यतिखेरको अवस्था भएको भए झन् एकदमै मुमेन्ट एकदम राम्रो हुन्थ्यो, सस्पेन्ड टाइपको भए पछाडि त्यसको ढुकु लाउरे टु बनाउनुको लागि चाहिँ अझ हामी सक्सेसफुल छौँ भन्दै एकदम गुरुङ सोल्टीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रममा यो भव्यतव्य तरिकाले आज सागरगढी गाउँपालिका वार्ड नम्बर 6 भव्यतव्य तरिकाले सम्पन्न भयो, उहाँका परिवार टोलीलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु, र यहाँका सागरगढी गाउँपालिका वार्ड नम्बर 6 थुम्की नाम चाहिँ होमस्टेका सञ्चालक एवं अध्यक्ष गुन्जमान मगर सरी अनिल राणाको मगरजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, र होमस्टे परिवारलाई पनि विशेष यो कार्यक्रम सफल पारिदिनु भयो उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, धन्यवाद, नमस्कार। सुन्न अनि तपाईँलाई चलचित्र मार्मिक कमेडी कस्तो इमोसनल कमेडी कस्तो के लाग्यो त्यो बारे पनि भनिदिनुहोस्। चलचित्रको कमेडी पनि बिचमा जुन गुरुङ सोल्टीले खेल्नुभएको जुन आफै निर्माता हुनुहुन्छ उहाँले खेल्नुभएको भूमिका एकदमै राम्रो मलाई लाग्छ, मलाई जुन उहाँले खेल्नुभएको एक्टर समयको 2-4 साल अगाडि समयको बावजुद त ठ्याक्कै छुवाएर खेल्नु भएको छ चाहिँ जुन त्यो एकदमै त्यो चाहिँ विदेश लाने फिल्म खेलाउने जुन दलाली टाइपले उहाँले जुन एक्टर गरेर राख्नु भएको छ एकदमै राम्रो, त्यो सिरियस मुभमेन्टमा पनि एकदमै धेरै राम्रो लाग्यो मलाई चाहिँ, किनभने त्यो जुन कलाकार बहिनीहरूले जुन एकदम सिरियस तरिकाले बाबा खसेको चाहिँ यहाँका स्थानीय व्यक्तिहरूको पनि एकदम निराशपन देखाइएको थियो, एकदम खुसी लाग्यो मलाई, किनभने सिरियस मोडमा पनि सिरियसै थियो, एकदम कमेडी मोडमा पनि कमेडी थियो, यो फिल्मको एक्टर यिनी मलाई लाग्यो 90% मैले अघि नै एकदम राम्रो लाग्यो, तर 10% मैले कमेन्ट पनि अघि मैले गरेँ, कमेन्ट मलाई लाग्छ त्यतिखेर त्यस्तो भइदिएको भए झन् एकदम यो फिल्म रुवाउने हँसाउने के काम गर्यो तपाईँलाई रुवायो एकदम मार्मिक मलाई लाग्छ, यो मैले चाहिँ एक्लैले
एक्लैले कोठामा एक्लैले हेर्दाखेरि चाहिँ म मेरो मनमा छुने मेरो भोलि गएर मेरो भवितव्यका कर्णधारहरूलाई छुने खालको चाहिँ नि यो भुपु बुलाउने फिल्म छ। किनभने म आफैले अब हलमा हेर्दाखेरि त मलाई म मनलाई छुवाउँछ तर आँसु आउँछ तर के गर्नु अरू हेरिरहेको हुन्छ मलाई लाग देख्छ कि भनेर मन मिची मिची अघि आफू म आफै बस्छु किनभने बाध्यता परिस्थितिले यो समयको बावजुदले पनि राम्रो यो चाहिँ नि राम्रो तरिकाको मार्मिक छुएको पनि फिल्म हो। मैले अघि आमाहरूलाई बोजूहरूलाई अघि हेरेँ आहा कति राम्रो हो उहाँ पुरा आँसु झार्दै हुन्थ्यो मलाई पनि कहिले आँसु आउनु खोजिरहेको छ तर मैले आफैले थामेँ किनभने हामीले अहिलेको अवस्थामा यो जुन गुरुङ छोरीले बनाउनु भएको छ एकदमै मार्मिक कुरा मार्मिक छुवाएर उहाँले जुन फिल्म बनाउनु भएको छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। एकदमै अघि चाहिँ नि बाहिर निस्किने बेला पनि अरूले पनि सोध्नु आहा कति राम्रो यार हाम्रो गाउँठाउँमा पनि यस्तो फिल्म बन्छ भनेको थिएँ सपनै गरेको थिएनौँ भनेर यहाँका अग्रजहरूले यहाँका बुद्धिजीवीहरूले आमा बुवाहरूले पनि भन्नुभयो। मलाई एकदम खुसी लाग्यो गौरव लाग्यो गुरुङ सोल्टी एवं यहाँ नाम्जेथुम्की होटल व्यवसाय एवं होमस्टेका सञ्चालकजीहरूले एकदम सपोर्ट दिएर साथ दिएर यो ठाउँमा यो फिल्म चल्नुको लागि यतिसम्म भयो। मलाई लाग्छ आगामी दिनमा पनि उहाँलाई हामीले साथ सहयोग के साथ सहयोग दिनुपर्छ सागरीगढी गाउँपालिका वार्ड नम्बर 6 को म वडा अध्यक्षको नाताले मैले के सहयोग साथ सहयोग गर्नुपर्छ उहाँलाई एकदम खुलेर अरू बेला पनि फिल्म बनाउने बेलामा फिल्म निर्माता पनि हुनुहुन्छ उहाँ पत्रकार पनि हुनुहुन्छ उहाँ हरेक कुरामा गुरुङ छोल्टी एकदम एक्टरको रूपमा पनि राम्रो हुनुहुन्छ सबै अभिनयमा पनि राम्रो हुनुहुन्छ। उहाँलाई नेक्स्ट टाइम फेरि यो ठाउँमा फिल्म बनाउनुको निम्ति आग्रह पनि गर्न चाहन्छु र भोलिको दिनमा फेरि पनि यस्तै फिल्ममा यहीँको स्थानीय व्यक्तित्व यहीँको स्थानीय रहनसहनको सबै कुरा जोडाएर फेरि पनि फिल्म बनाउन आग्रह गर्न पनि चाहन्छु म र भोलि गएर हामीले गर्नुपर्ने सहयोग र यो गाउँठाउँबाट यो गाउँ वडा कार्यालयबाट अनि यो टोलबाट यो समाजबाट हामीले गर्नुपर्ने सहयोग उहाँलाई प्रतिबद्धता पनि दिन चाहन्छु। हामीले एकदम फुलेर छाती फुलाएर कन्जुसै नगरिकन हामी उहाँलाई एकदम हातमा हात साथमा साथ गरेर हामी सपोर्ट गर्न चाहन्छौँ। धन्यवाद। हस् धन्यवाद यहाँलाई।